नमस्कार। आज भने हामी वडागत रूपमा अझ भन्नुपर्दाखेरि गाउँपालिका तहमा गाउँपालिकाको किन स्थानीय तह आइसकेपछि स्थानीय निकाय आइसकेपछि कुन रूपमा विकास भएको छ त? सिंहदरबारको पावर गाउँ गाउँसम्म गयो, सिंहदरबारको शक्ति घर घरसम्म गयो भनेर भनिरहँदाखेरि के साँच्चै नै सिंहदरबारको शक्ति अब स्थानीयले महसुस गर्न पाएका छन् कि छैनन्? या विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष भानुभक्त पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला त अलिकति तपाईले जुन कमिटमेन्ट गर्नुभएको थियो होइन, लगभग 3 वर्ष भइसकेको छ स्थानीय तहको पनि, जुन कमिटमेन्ट गरेर चाहिँ आफ्नो वडावासीलाई आफ्नो गाउँपालिकावासीलाई चाहिँ एउटा किसिमको चाहिँ आश्वासन दिनुभएको थियो, कति हदसम्म पुरा भए कति हदसम्म पुरा भएनन्? अलिकति आफैलाई त्यो स्वमूल्याङ्कन गरौँ न। तपाईले असाध्यै यो महत्त्वपूर्ण सुरुमै यो विषय उठान गर्नुभएको छ। अहिले हामी अङ्कगणितीय हिसाबबाट यति प्रतिशत भन्ने हिसाबमा त हामी जान सक्ने अवस्था छैन। तैपनि हामी स्थानीय तहमा स्थानीय समुदाय स्थानीय घर दैलो गर्दाखेरि हामीले जुन प्रतिबद्धता जनाएका थियौँ 3 वर्ष अगाडि, अहिले हेर्दाखेरि हामी करिब जनताको अपेक्षा पुरा गर्ने दिशामा हामी गएका छौँ र ती योजनाहरूलाई हामी कम्प्लिटली अगाडि सम्पन्न गर्ने दिशामा करिब यो अब आर्थिक वर्षको 77-78 को आर्थिक वर्षको योजनाहरूले ती समुदायहरूको अपेक्षा पुरा गर्ने दिशामा हामी गएका छौँ। जस्तै उदाहरणको लागि हामी अपेक्षा के पुरा भए? विशेष गरी तनहुँको बन्दीपुर गाउँपालिका 10 वटा गाउँपालिका मध्येको सबैभन्दा छिटो समृद्धि र छिटो विकास हुने सम्भावनायुक्त गाउँपालिका हो। हामीले त्यहाँ के भनेका थियौँ, पहिलो चरणमा पूर्वाधारभित्र बाटोलाई एउटा प्रत्येक गाउँमा 4 पाङ्ग्रे गाडी लानका निम्ति ट्र्याक खोल्ने र एउटा समृद्धिको पहिलो आधार बाटो भनी हामी प्रतिबद्धता जनाएका थियौँ। त्यसलाई हामी प्रत्येक गाउँमा अहिले कम्तीमा पनि ग्राभेलयुक्त बाटोहरू लानका निम्ति हामी सफल भएका छौँ। दोस्रो कुरा, गाउँपालिका एउटा पर्यटकीय दृष्टिकोणबाट पोखरा पछाडिको असाध्यै एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यो ऐतिहासिक ठाउँ पनि हो, त्यो पर्यटकीय ठाउँ पनि हो र एउटा उत्पादनमूलक हुने खालको नेपालको मध्यबिन्दुमा परेको त्यो ठाउँ थियो। त्यसलाई हामी पर्यटनसँग जोडेर त्यसका पूर्वाधारहरू हामी निर्माण गर्नका निम्ति हामी त्यो एसियाको सबैभन्दा ठुलो मानिएको जुन सिद्ध गुफालाई जोड्ने र बन्दीपुरमा राखेर बन्दीपुर धरमपानी र एउटा घुमाउने घाटसम्मको एउटा ट्र्याक निर्माण गरेर पर्यटकीय हिसाबबाट 3 दिन त्यहाँ पर्यटकीय हिसाबबाट त्यहाँका पुग्न सक्ने एउटा ट्र्याक निर्माण गर्न सक्ने हिसाबले हामीले सोचेका थियौँ। त्यो अगाडि बढिराखेको छ। र अर्को महत्त्वपूर्ण कुरा, पर्यटकसँग सम्बन्धित रहेर हामीले एउटा त्यो टुँडी खेल र हामी गाउँपालिकाको बिचमा रहेको जुन विभिन्न खालका पर्यटकीय दृष्टिकोणबाट हेर्न हिमालय दृष्टिकोणहरू हिमालय श्रृङ्खलाहरू छ, त्यसलाई पनि एउटा राम्रो तरिकाले व्यवस्थित गर्नलाई विमलनगरदेखि बन्दीपुरसम्मको छोटो दूरीमा हामी केबल कार सम्पन्न गर्न सक्ने एउटा अब हामी अर्को वर्ष सम्पन्न गर्न सक्ने अवस्थामा छौँ। वडा नम्बर 1 को हकमा चाहिँ के छ? प्राथमिकता के लाई राखियो? हामी स्थानीय रूपमा हामी गाउँपालिका भित्रको सबैभन्दा सुन्दर पक्ष भनेकै पर्यटन हो र त्यसलाई जोड्नका निम्ति 1 नम्बरमा हामी मसिना साना खालका स्थानीय स्तरका केही पर्यटकीय दृष्टिकोणबाट हेर्ने खालका साना खालको पार्कहरू, त्यहाँका चाहिँ भुताइरह, त्यहाँको चाहिँ स्थानीय रूपमा हामी लामो समयदेखि एउटा पौडी खेल्न पनि पर्यटकीय हिसाबबाट राम्रो बराह क्षेत्र भुभुके बराह क्षेत्र छ। तिनीहरूलाई र एउटा शहीद पार्कको रूपमा हामीले बन्दीपुर 1 मा रहेको तनहुँ जिल्लाभरिको महान शहीदहरूको एउटा पार्क स्मारक बनाउनका निम्ति हामी सोचेका थियौँ। अहिले करिब त्यो पार्क पनि व्यवस्थित रूपमा सम्पन्न गर्ने दिशामा गएका छौँ। यसरी हेर्दाखेरि 1 नम्बर क्षेत्र पनि पर्यटकीय दृष्टिकोणबाट के बिन्दुहरू छन्, त्यो बन्दीपुरमा आएका पर्यटकहरूलाई त्यहाँ ल्याउनका निम्ति हामी एउटा योजनाबद्ध रूपमा काम गरिराखेका छौँ। तर यो सरस्वती नि हामीले तपाईँको चाहिँ वडावासीहरूसँग पनि थोरै कुराकानी गर्ने प्रयास गरेका थियौँ होइन। धेरैभन्दा धेरै चुनावमा चाहिँ प्रतिबद्धताहरू भएका थिए रे, तर त्यो चुनावमा गर्नुभएको प्रतिबद्धताहरू चाहिँ पुरा भएको छैन भनेर चाहिँ स्थानीय जनताले चाहिँ आरोप लगाइरहेका छन्। म त्यसमा त सहमत हुन त म सक्दिनँ, किनभने हामी मूल कुरा हामी विकास पक्षधर हो कि होइन, मूल कुरा हामी हाम्रो सबै समय चाहिँ स्थानीय समुदायहरूको
स्थानीय जनताको आवश्यकतालाई पुरा गर्नलाई हामी त्यहाँ लागेका छौँ कि छैनौँ भन्ने कुराबाट हेर्न जरुरी छ। र मलाई जहाँसम्म लाग्छ 1 नम्बर वडाभरिको करिब हामी 10वटा टोल विकास संस्थालाई एउटा नेतृत्व विकास गर्ने, स्थानीय समुदायहरूसँग योजनाहरूसँग जोड्ने र ती योजनाहरूले उहाँहरूले बनाएका योजनाहरू हामीले भनेका थियौँ कि नेपालको यस्तो मध्यबिन्दुमा बन्दीपुर 1 नम्बर वडा छ, त्यो वडामा रहेको हामी 5वटा विद्यालयहरू छ, त्यो 5वटा विद्यालयलाई हामी चाहिँ एउटा विकासको पूर्वाधारमा जोड्ने मात्र होइन कि विकासको खुड्किलामा पनि त्यो स्कुलहरू विद्यालयलाई जोड्नुपर्छ भनेर खोजेका छौँ। अहिले तपाईँले सुन्नुभएको छ, स्थानीय समुदायले पनि सुन्नुभएको छ, नेपाल सरकारले अहिले 100वटा विद्यालय नमुना विद्यालयभित्र हाम्रो 1 नम्बर वडाको पवित्र माध्यमिक विद्यालय परेको छ। त्यसै गरी हामी त्यो वडाभित्र रहेको विष्णु माध्यमिक विद्यालयलाई अहिले हामी आवासीय विद्यालय बनाउनुपर्छ भनेर अहिले हाम्रो माननीय कृष्ण कुमार श्रेष्ठको पहलमा अहिले करिब 2 करोडको अहिले यही वर्ष सम्पन्न हुने हिसाबले पनि हामी त्यो आवासीय माध्यमिक विद्यालय बनाउन खोजेका छौँ। र त्यसको एउटा आधारको रूपमा 3टा एउटा आधारभूत विद्यालयहरू छ। त्यो आधारभूत विद्यालयलाई पनि हामी तल स्तरीय समुदायहरूको बालबच्चाहरूलाई चाहिँ एउटा राम्रो भविष्य निर्माण गर्नलाई त्यो 3टा प्राविलाई पनि एउटा त्यो नमुना विद्यालयको वरिपरि रहने गरेर योजनाहरू बनाइराखेका छौँ। यसरी हेर्दाखेरि पनि शिक्षाको कोणबाट हेर्दाखेरि पनि पूर्वाधारको कोणबाट हेर्दाखेरि पनि पर्यटनको कोणबाट हेर्दाखेरि पनि मलाई लाग्छ स्थानीय समुदायले बनाएका योजनाहरूलाई चाहिँ हामी करिब पुगेका छौँ। उठाउनु भयो होइन, तर के भनेर चाहिँ आरोप लगाइरहेका छन् भनेदेखि सामुदायिक विद्यालयमा चाहिँ तपाईँहरूको चाहिँ निकै नै हस्तक्षेप गर्नुहुन्छ भन्ने किसिमका चाहिँ कुराहरू आइरहेका छ। शिक्षक नियुक्ति गर्नेदेखि एउटा उदाहरण मात्रै होइन, त्यो चाहिँ शिक्षक नियुक्ति गर्दाखेरि चाहिँ जथाभावी रूपमा चाहिँ गर्नेदेखि लिएर सामुदायिक विद्यालयको चाहिँ शिक्षक उन्नति गर्नको लागि अथवा चाहिँ सो क्षेत्रलाई चाहिँ सुदृढ गर्नको लागि चाहिँ भन्दा पनि बेसी चाहिँ हस्तक्षेप भयो भन्ने किसिमका चाहिँ कुराहरू आइरहेका छन्। मलाई लाग्छ त्यो साँचो अर्थमा जनताले बुझेका छन् भने त्यो सही अर्थले बुझ्नु भएको रहेछ। हाम्रो निहित स्वार्थका निम्ति आजको मितिसम्म यो 3 वर्ष भएको छ। हामी कार्यपालिकामा जति कार्यपालिका सदस्यहरू छौँ व्यक्तिगत स्वार्थले अहिलेसम्म काम गरेका छैनौँ। उहाँहरूले सही उहाँलाई धन्यवाद दिन चाहन्छु म कि हामी त्यो हस्तक्षेप किन चाहन्छौँ भने हस्तक्षेप गर्ने भएको हो। हामी कुन अर्थले हस्तक्षेप गरेको हामी भनेका छौँ भने हामी त्यो पुरानो संरचनालाई चाहिँ खलबलाउने, पुरानो संरचनालाई निकाल्ने र एउटा नयाँ तरिकाबाट त्यो शिक्षाको संरचना निर्माण गर्नका निम्ति गरेका छौँ। पुरानो शिक्षाको चाहिँ एउटा किसिमको पद्धति, एउटा संरचनालाई चाहिँ भत्काएर नयाँ सिराबाट अगाडि बढ्ने नाम तपाईँले दिनुभएको छ। स्थानीयले चाहिँ के भनिरहेको शिक्षकदेखि लिएर हरेक कुरामा चाहिँ जथाभावी गर्न थाले, मनपरी गर्न थाले। हजुरले यहाँ होइन त्यसो होइन, शिक्षक नियुक्तिमा त्यो होइन, कुराहरू स्थानीयले गरिरहेको छ। शिक्षक नियुक्तिमा होइन, तर हामीले गर्न खोजेको चाहिँ व्यवस्थापन समितिलाई चाहिँ विघटन गर्ने र राम्रो एउटा चाहिँ आत्मगत रूपमा र भौतिक रूपमा र एउटा दृष्टिकोण भिजन दिन सक्ने नेतृत्व पनि हामी स्थानीय विद्यालयहरूमा व्यवस्थापन समिति गठन गर्नुपर्छ भन्ने कोणबाट सोचेका थियौँ। र त्यही अनुकूल हामी चाहिँ यो नमुना विद्यालयको पवित्र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष परिवर्तन गऱ्यौँ, विष्णु माध्यमिक विद्यालय व्यवस्थापन समिति परिवर्तन गऱ्यौँ र 3टै प्राविमा पनि व्यवस्थापन गऱ्यौँ। कुन अर्थले त भन्दा हामी जनताले अपेक्षा गरेको जुन सरकारी विद्यालयहरूलाई चाहिँ एउटा उन्नत खालको विद्यालय बनाउने, नमुना विद्यालय बनाउने कोणबाट हामी हस्तक्षेप गरेका छौँ। त्यो हो कि अथवा तपाईँको चाहिँ गाउँपालिका अध्यक्ष र तपाईँ मिलेर चाहिँ एउटा निजी विद्यालय खोल्नु भएको छ अरे, त्यसैको लागि चाहिँ यो यतातिर सामुदायिक विद्यालयमा चाहिँ हस्तक्षेप गर्ने अनि त्यसपछि उतातिर आफ्नो विद्यालयको चाहिँ स्तर उन्नति गर्दै जाने भन्ने किसिमको आरोप पनि विषयमा हजुरले त्यो विषय राख्नुभयो, असाध्यै महत्त्वपूर्ण विषय राख्नु भएको छ। हामीलाई लाग्छ मेरो वडा अध्यक्ष भइसके पछाडि र अहिले मेरो तपाईँले जुन कुरा राखिराख्नु भएको छ, मेरो एका घर अथवा मेरो 7वटा पुस्तासम्मको निजी विद्यालयमा लगानी छैन मेरो आफ्नो तर्फबाट र गाउँपालिका अध्यक्ष र तपाईँको चाहिँ अध्यक्षको तर्फबाट होइन, त्यो एकदम गलत झुट तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको रहेछ। तर मुख्य कुरा के हो भने हाम्रो गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ त्यहाँ एउटा निजी विद्यालयको व्यवस्थापन समिति सञ्चालक समिति अध्यक्ष हुनुहुन्थ्यो। तर जब निर्वाचित भइसके पछाडि उहाँले त्यो व्यवस्थापन समितिबाट उहाँले राजीनामा गरेर एउटा सरकारी विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने कोणबाटै उहाँको बच्चा जुन 7 कक्षामा उहाँले ल्याउनु भयो, मेरो बच्चा सरकारीमा लगेर भर्ना गरियो र वडा सदस्यसम्मको हाम्रा बच्चाहरूलाई चाहिँ सरकारी विद्यालयलाई कसरी उन्नत बनाउन सकिन्छ भन्ने हिसाबले हामी आफ्नो बच्चाहरूलाई आफ्नो सरकारी विद्यालयलाई त्यसो नगरिकन उद्देश्य नराखेको भए त हामी बोर्डिङबाट झिकेर सरकारी विद्यालय जुन कि स्थानीय तहका रहेको विद्यालय हामी लगेर भर्ना गरेका छौँ।
यसले पनि के देखाउँछ भने हाम्रो उद्देश्य बोर्डिङहरूको प्रोत्साहन होइन कि हामी सरकारी विद्यालयलाई प्रोत्साहन गर्ने कोणबाट बजेटमा पनि हामी जोडिराखेका छौँ। होइन भने त हामी त्यस्ता विद्यालय धेरै छन्, तर गाउँपालिका हामीलाई यस्तो एउटा छुट छैन कि अन्य पालिकाको प्रतिनिधिभन्दा हामी कमजोर हुने, त्यो सर हुने हामीलाई छुट छैन। जनताले के भनिरहेका छन् भने तनहुँको सबैभन्दा एउटा उन्नत खालको गाउँपालिका बनाउने कोणबाट कहाँबाट हुनसक्छ त भन्दा तिनै विद्यालयहरू हो कि हामी त्यही सरकारी विद्यालयबाट जन्मेका छौँ, ढिँडो खाएर जन्मेका छौँ, ढिँडो खाँदै त्यहाँ गएर पढेका छौँ, हामी मेलापात गरेर त्यही विद्यालयबाट पढेर यो ठाउँमा आएका छौँ। त्यस हिसाबले पनि त्यो विद्यालय सार्वजनिक विद्यालयलाई उन्नत बनाउनुपर्छ भन्ने कोणबाट हाम्रो सबै समय चाहिँ हामी सार्वजनिक विद्यालय जुन कि स्थानीय तहमा रहेका जुन 5वटा वडामा 5वटा छन्, हामी त्यो मात्र नभइकन गाउँपालिका भरिका जुन 36वटा विद्यालयहरू छन् त्यहाँका वडा सदस्य मात्र होइन, हामी त्यहाँ कार्यरत शिक्षकहरूलाई पनि तपाईँहरूको बच्चा तपाईँहरू आफ्नो विद्यालयमा पढाउनुहोस् भनेर हामी नैतिक रूपमा उहाँलाई जवाफदेही हिसाबले मानेका छन् त त्यहाँ हामी मानिराख्नु भएको छ। जस्तो पवित्र माध्यमिक विद्यालयको जुन त्यहाँको प्राचार्य रघुनाथ पण्डित हुनुहुन्छ, उहाँको टिममा उहाँमा रहेका नेतृत्वमा रहेका सबै शिक्षकहरूले आफ्नो बच्चाहरू त्यहाँ राख्नु भएको छ। यो हामी बाध्यतात्मक ढङ्गबाट होइन, यो हामी आह्वान गरियो, नैतिक रूपमा आह्वान गरियो, प्रतिबद्धता जनाइयो। त्यो हिसाबले हाम्रो गाउँपालिकाभरिका सबै जुन कि पाएक पर्ने ठाउँमा जस्तो दमोली अथवा काठमाडौँबाट आउनुभएको शिक्षकहरूलाई त हामीले त भनेका छैनौँ, चितवनबाट जानेलाई त भनेका छैनौँ, तर स्थानीय तहमा जो क्रियाशील हुनुहुन्छ शिक्षकहरू उहाँहरूले चाहिँ हाम्रो क्रियाशीलता, हाम्रो नैतिक रूपमा हाम्रो जुन सामाजिक प्रतिबद्धता र जनताप्रतिको उत्तरदायित्व जनप्रतिनिधिहरूको विद्यालय खोल्नु चाहिँ भएको छैन। होइन, एकदम नितान्त गलत हो। मेरो नाममा म जुन वडा अध्यक्ष यहाँ तपाईँहरूको बिचमा उभिराखेको छु, आजका मितिसम्मको मेरो परिवारको कसैको पनि निजी विद्यालयमा लगानी छैन। त्यो विषयमा प्रश्न जनताहरूले जुन कसरी पनि विद्यालयलाई चाहिँ सुदृढ गर्नको लागि दिनुभएको छ हो, यहीँनिर जोड्न खोजिराखेको मैले। यदि निजी विद्यालय अगाडि बढाउने हिसाब हुन्थ्यो भने त हामी करिब साँच्चै भन्यो भने हामी जनप्रतिनिधिहरू जुन 18 घन्टा काम गरिरहेका छौँ, तन मन सबै कोणबाट लागिरहेका छौँ। हामी निर्वाचित हुनुभन्दा अगाडि हामी तलब भत्ताले पाइन्छ भन्ने कोणबाट आएका थिएनौँ। हामी किन युवाहरू आइरहेका थियौँ भने स्थानीय तहमा हामी युवाहरू प्रवेश गरियो भने नराम्रा चिजहरू, गलत चिजहरू पाखा लाग्न सक्छन्। त्यसकारण हामी यो 5 वर्षको कार्यकाल चाहिँ पुरै समय जनप्रतिनिधिहरू चाहिँ सेवामुखी मात्रै, खालि आफ्नो लागि मात्रै, आफ्नो स्वार्थ मात्रै विभिन्न नाममा, चाहे त्यो चाहिँ मोटर गाडी किनेर होस् अथवा चाहिँ चाहिँदै नचाहिने चाहिँ टेलिफोन किनेर होस्, मोबाइल किनेर होस्। रोहनजी, म यसैमा जोड्न खोजिरहेको के हो त भन्दा हामी नैतिक रूपमा हामीले सकेर होइन, हाम्रो घाँस काटेर दिइराखेका छौँ, यो इच्छाले होइन। हाम्रो त्यहाँको जनप्रतिनिधिहरू एउटा चाहिँ सामाजिक रोल मोडलको रूपमा लैजान सकिन्छ, भोलि भावी पुस्ता त्यो कोणबाट जान सकिन्छ भन्ने कोणबाट हामीले पाउने सेवा सुविधालाई पनि यो अनिवार्यता होइन। यो हामीले त्यहाँका समाजको प्रतिनिधि भइसके पछाडि तलका जुन सार्वजनिक रूपमा रहेका अरू विभिन्न खालका प्रतिनिधिहरूलाई पनि एउटा उत्साहित बनाउने कोणबाट मैले पाउने तलब भत्तालाई पनि केही त्यहाँका 3टा प्राविहरू छन्, ती प्राविहरूको चाहिँ निजी स्रोतमा बसेका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा व्यक्ति विकासको निम्ति भनेर मैले मासिक 10,000 दिइराखेको छु। होइन, मैले पाउने तलब भत्ता जुन पाइराखेको छु भत्ताको रूपमा, त्यसको मासिक 10,000 रुपियाँ त्यहाँका स्थानीय 3टा प्राविहरूलाई चाहिँ दामासही कोणबाट दिइराखेको छु त्यो अहिले। र त्यसको निरन्तर चाहिँ म बाँकी कार्यकाल जुन 2 वर्ष छ त्योसँग निरन्तरता दिने प्रतिबद्धता पनि मैले जनाएको छु। अहिलेसम्म कुन विद्यालयलाई जनता आधारभूत कति रूपमा होइन हिसाब गरेको छु। जनता आधारभूत विद्यालयमा मैले करिब 90,000 रुपियाँ दिएको छु। भँगेरी आधारभूत विद्यालयमा 25,000 दिएको छु। त्यसै गरी सिकेबिके जुन क्याम्पस छ हाम्रो 1 नम्बरमा असाध्यै एउटा महत्त्वपूर्ण क्याम्पस छ, अहिले मैले यहाँ छुटाएको थिएँ। त्यो क्याम्पसमा पनि त्यसरी नै विभिन्न खालका हस्तक्षेप भन्ने कुरा त आउँछ, तर बन्दीपुरमा एउटा डिग्री लेभलको क्याम्पस जुन चाहिँ स्थानीय जुन समाजसेवी हुनुहुन्छ हाम्रो इन्द्रबहादुर कुम्बरको नेतृत्वमा बनेको, अहिले उहाँहरूको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई एउटा रिटायर जीवनमा उहाँलाई ल्याइएको छ। उहाँलाई प्रोत्साहित गर्ने कोणबाट हामीले जुन जनप्रतिनिधिको कोणबाट 25,000 दिएर हुन्छ कि 30,000 दिएर हुन्छ, हाम्रो गाउँपालिका अध्यक्षले पनि दिनुभएको छ, मैले 25,000 दिएर हुन्छ कि भन्ने कोणबाट त्यहाँलाई विकास गर्ने कोणबाट हामी लगानी गरिरहेका छौँ। यसको अर्थ के हो त भन्दा अङ्क गर्ने कोणबाट यति नै भन्ने त होइन, तर हाम्रो ध्यान चाहिँ के छ त भन्दा सरकारी विद्यालय र क्याम्पसलाई कसरी जनतासँग जोड्ने र जनतासँग जोडेर उहाँका चाहिँ अपेक्षाहरूलाई पुरा गर्ने, हामी बाटो निर्माण गरेर मात्र होइन कि शिक्षालाई लगानी गर्ने कोणबाट पनि यो सम्भव छ। यो समृद्धिको यात्रामा यसले पनि कुनै ढुङ्गा निर्माण गर्न सक्छ भन्ने कोणबाट हामी लागेका छौँ। गाउँपालिका अध्यक्ष र तपाईँको सम्बन्ध खासै राम्रो छैन भनिन्छ नि?
यो विषयले मलाई चाहिँ यो अहिलेसम्मको त्यो कोणबाट मलाई काहीँ त्यस्तो महसुस भएको छैन। हामी निर्वाचन गर्ने प्रक्रियाबाट उहाँ एउटा व्यवसायिक कोणबाट पनि रहनु भएको थियो। हामी एउटै राजनीतिक दलबाट उठेका पनि हौँ, एउटा छिमेकी पनि हौँ र एउटा सहकार्य गर्ने कोणबाट विभिन्न सामाजिक संस्थाहरूमा हामी सँगै बसेर काम गर्ने कोणबाट पनि हो। तर अहिले यसो हेर्दाखेरि जनताको लेभलमा हेर्ने दृष्टिकोणबाट चाहिँ फरक पर्या होला, कार्यशैलीको कोणबाट। तर विचारको कोणबाट, एउटा अर्जुन दृष्टि लगाउने कोणबाट, हरेक कोणबाट हामी असमझदारी छैन। तर मात्र के हो त, त्यसको कार्यशैली कसरी काम गर्ने, जनताको बिचमा सकेसम्म धेरै सहभागिता खोज्ने कोणबाट, त्यहाँको चाहिँ पारदर्शी गर्ने कोणबाट केही हाम्रो कार्यशैलीहरूको केही त्यस्तो देखिएको लक्षणहरू हो। तर मूल कुरा, मूल स्पिड, गाउँपालिकाले कसरी नमुना गाउँपालिका बनाउने भन्ने कुरामा हामी एकदम प्रष्ट, एउटै वडावासी भएको कारणले पनि र गाउँपालिकाको सबै वडा कार्यपालिकामा रहेका साथीहरू, जुन हामी बहुमत, जुन हाम्रो दल नेकपा, जुन दलबाट हामी त्यहाँ गएका छौँ र स्थानीय तहमा कोही पनि प्रतिपक्ष हुन्न भन्ने कोणबाट हामी मिलाएरै लाने प्रक्रियामा लागिरहेका छौँ। र एउटा पनि विमति छैन अहिलेसम्मको। यसो हेर्दाखेरि गाउँपालिकाले बनाएका नीति कार्यक्रम बजेटहरूमा अहिलेसम्म विमति भएको हामीले पाएका छैन। त्यस कोणबाट पनि हामी विकासको र समृद्धिको कोणबाट हामी एकै ठाउँमा छौँ। यो अहिले चाहिँ के पनि भनिएको छ भने बन्दीपुर गाउँपालिकाकै वडा नम्बर 6 को चाहिँ एउटा उद्योगले चाहिँ यो सराङघाटको एउटा उद्योगले चाहिँ यति बेला चाहिँ अवैध रूपमा गिटी बालुवा चाहिँ निकालिरहेको छ। त्यसमा चाहिँ सम्बन्धित पक्षबाट चाहिँ कस ध्यान जान सकेको छैन भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ। यस विषयमा चाहिँ के कस्ता कदमहरू चालिएको छ अथवा चाहिँ चाल्न सकिएको अवस्था चाहिँ छैन? रोहनजी, यो विषयले अलिकति समस्या ल्याइराखेको छ। वास्तविक कुरा चाहिँ के हो भन्दा हामी एउटा अपरिपक्व, हामी अनुभवको कमी पनि हो। 1 वर्ष अगाडि जुन क्रसरवालाहरूले गाउँपालिकामा निवेदनहरू पनि दिनुभएको थियो, त्यसलाई कसरी अगाडि लैजाने, वातावरणीय प्रभाव कसरी व्यवस्थित गर्ने, त्यहाँका समुदायलाई कसरी व्यवस्थित गर्ने, त्यसको आम्दानी कसरी गर्ने भन्ने कुरा हामी कानुनी रूपमा चाहिँ पछाडि परेका हौँ। उहाँहरूले चाहिँ वैधानिक कोणबाट तुरुन्तै उहाँले निवेदन माग गर्ने बित्तिकै के गर्ने डिसिजन गर्न हाम्रो नसक्नु हाम्रो कमजोरी हो। तर अहिले पछिल्लो चरणमा जेठको 27 गते बसेर त्यसलाई छलफल गरेर उपयुक्त विधि के हुनसक्छ भन्ने कोणबाट स्थायी रूपमा त हामीले दिएका छैनौँ। अस्थायी रूपमा प्रदेशको कानुन नबाजनी गर्ने हिसाबबाट, केन्द्र सरकार र प्रदेश सरकारको कानुनलाई नबाजनी कोणबाट यही जेठको 27-28 गते एउटा हामीले निर्णय गरेर त्यो चाहिँ अस्थायी प्रकृतिको नबाजनी तरिकाले मासिक हामीले राजस्व उठाउने कोणबाट हामीले अस्थायी प्रकृतिको एउटा अनुमति दिएका छौँ। तर त्यो पूर्णतः अनुमति हामीले दिएका छैनौँ। बाहिर विभिन्न पत्रपत्रिका, विभिन्न खालका चाहिँ टेलिभिजनहरूमा सुन्न पाइयो त्यो ढङ्गको जुन एउटा अवैध ढङ्गबाट उहाँले कसर उद्योग चलाउनु भएको छ भन्ने कोणबाट चाहिँ त्यो एकदम सत्यता छैन। तर त्यहाँको वडा कार्यालयले एउटा सिफारिस दिनुभएको छ कि एउटा चाहिँ बिजुली, त्यहाँको विद्युत लाइन र एउटा काम गर्ने कोणबाट एउटा स्थानीय वडा कार्यालयले जुन अनुमति दिनुभएको छ त्यसैमा टेकेर गाउँ कार्यपालिकाले त्यो दिएको छ। तर त्यसलाई पूर्णतः दिन चाहिँ हामीले अझै धेरै गृह कार्य छलफल, यसमा चाहिँ ठुलो चलखेल छ। त्यस्तै गरेर चाहिँ गाउँपालिका अध्यक्षकै मिलेमतो छ भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेको छ। गाउँपालिका अध्यक्ष चाहिँ पूर्णसिंह थापाकै कुराहरू पनि यति बेला चाहिँ आइरहेको छ, विभिन्न मिडियाहरूमा चाहिँ आइरहेको छ। भन्दाखेरि खास कुरा चाहिँ के हो? यो आरोप, यो आक्षेप चाहिँ तपाईँमाथि पनि लाग्छ अलिअलि, त्यो चाहिँ के छ्याकन जस्तो भनेर भनिन्छ नि टिपिकल नेपाली शब्दमा चाहिँ। अब त्यो लेभलबाट छलफल त मैले चलाएको छैन र अपेक्षा पनि मैले गाउँपालिकाको अध्यक्ष नै त्यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा त मैले बोल्न सक्दिनँ। तर म अर्को वडाको पनि प्रतिनिधि भएँ। तर हाम्रो मूल स्पिड के हो भन्ने हिसाबले हामी सामाजिक रूपमा प्रतिनिधिको हिसाबबाट जनताको सेवा गर्न आइसकिसके पछाडि मूल कुरा जनतासँग सम्बन्धित भएर कामहरू, योजनाहरू बनाउने हो। तर उहाँ त्यो लेभलमा हुनुहुन्छ भन्ने मैले अपेक्षा गर्न मैले सक्दिनँ र विश्वास पनि मलाई गर्न सक्दिनँ अहिले कि उहाँ संलग्न हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यो खुलेर बोल्न सक्ने अवस्था छैन यति बेला। त्यसो पनि नभनौँ अहिले, किनभने कार्यपालिकामा बसेर छलफल गरिसकेपछि एक ढङ्गको एउटा व्यवस्थापन गर्ने कोणबाट अगाडि बढेको छ। मलाई लाग्छ उहाँ जुन क्रसरमा रहेका कि व्यवसायीहरू छिट्टै गाउँपालिकासँग सम्बन्धित मात्र होइन, यसको मूल कुरा अनुमति दिने कुरा त प्रदेशसँग सम्बन्धित कुरा पनि हो र प्रदेशमा गएर उहाँहरूले एउटा आधिकारिक कोणबाट डकुमेन्टहरू ल्याउनुपर्छ भन्ने हिसाबले यो वर्ष हामीले उहाँलाई समय दिएका छौँ। यो उद्योग
गैर कानुनी कि कानुनी? मैले अहिले सुरु नै भनिसकेँ त, उहाँहरूले जुन निवेदन दिनुभएको छ स्थानीय वातावरणीय प्रभाव हामीले गर्न सकेका छैनौँ, स्थानीय तहको आवश्यकता हामी सम्बोधन गर्न सकेका छैनौँ। तर पनि निश्चित एउटा मापदण्ड बनाएर गाउँपालिकालाई केही राहत होस्, केही आम्दानीका स्रोतहरू होस् र गाउँपालिकाको जुन हाम्रो अरू स्रोतहरू त छैन। यो चाहिँ अलिकति साह्रै नै डिप्लोमेटिक आन्सर भयो होइन। प्रक्रियाहरू बाँकी छन्, यद्यपि क्रसर चलिरहेको छ भन्दा यसलाई कानुनी भन्ने कि गैर कानुनी भन्ने या होइन? यसमा उत्तर दिनु पर्दाखेरि प्रश्न भनेका छौँ, प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, सायद उहाँहरू अर्को वर्ष प्रदेश सरकारसँग गएर यसलाई अनुमति ल्याउनुहुन्छ। भन्नाले यो चाहिँ के अनुमति ल्याउनुहुन्छ? अहिले चाहिँ गैर कानुनी रूपमै चलिरहेको छ भनेर बुझ्छ। त्यसरी ठ्याक्कै अहिले गैर कानुनी भन्ने कुराबाट पनि किन हामीले दिइसकेका छौँ, अस्थायी प्रकृतिको त दिइसकेका छौँ। हजुरले यसरी बुझ्दाखेरि त्यसपछि कानुनी कानुनी प्रक्रिया पनि एउटा प्रक्रियाको चरणमा छ भनेर बुझ्दा राम्रो हुन्छ। यो के कमिसनकै लागि चाहिँ खेल हो कि क्या हो? त्यसो पनि होइन, त्यो अहिले प्रक्रिया रूपमा किनभनेदेखि न त प्रक्रिया पुरा भएको छ न त भएको छैन। यो चाहिँ साह्रै ढुलमुले अवस्थामा चाहिँ अगाडि बढ्यो। जनताले के भनेर बुझ्दा हुन्छ भने यो प्रक्रियामा गयो, काम अगाडि बढेको छ, त्यो क्रसर उद्योगले गाउँपालिकाले दिने निश्चित प्रतिशत जुन राजस्व छ त्यो दिने प्रक्रिया सुरु भएको छ भनेर बुझ्दा हुन्छ। भन्नाले कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ। अहिले विवाद चाहिँ किन भइरहेको छ त? त्यस्तो विवाद त मैले देखिन सुनेको छैन। विभिन्न खालको अनलाइन पत्रपत्रिकाले राखेका छन्, करोडौँको चलखेलको कुराहरू आउँछ, गाउँपालिका अध्यक्षकै नाम त्यसमा मुछिन्छ, यहाँसम्म कि तपाईँसम्म पनि पुगिसक्यो भन्ने कुराहरू पनि आउँछ। स्थानीय तहमा रहनुभएका आदरणीय ती पत्रकार साथीहरूले पनि मलाई पटक पटक भनिराख्नु भएको छ। तर आजका मितिसम्म अवैध तरिकाले 1 रुपियाँ पनि मैले काहीँ पनि लिएको छैन र अरूलाई पनि लिनुभएको छैन होला। किन हामी नैतिक आचरणको एउटा समग्र गाउँपालिका तनावभरिको बन्दीपुरलाई अगाडि बढाउन दिएको अवस्था छ नि त। कानुनी प्रक्रिया A to Z पुरा नभइकन सञ्चालन त गर्न दिएको अवस्था छ नि त। अघि तपाईँले भन्नुभयो नि गर्नुपर्ने कुरा त बाँकी छन्, यद्यपि चलिरहेको छ भनेर। यो चाहिँ खास के हो? यो चाहिँ यस्तो किसिमको चाहिँ कन्ट्राडिक्सन किन भन्ने कुरा अब हुँदैन थियो। अब प्रक्रियामा गयो, राजस्व लिएर गाउँपालिका अगाडि दर्ता प्रक्रिया अगाडि बढेको छ अगाडि। अब आउने सम्भवतः के आर्थिक वर्षबाट अथवा चाहिँ यो चाहिँ 77 आर्थिक वर्ष अगाडि नै उहाँले राजस्व बुझाउनु भएको छ, अगाडि बढेको छ। र त्यो जिल्ला समन्वय समिति र जिल्ला अगाडि जुन प्रदेश सरकारसँग बसेर उहाँले चाहिँ टुङ्गाउनुहुन्छ भन्ने अपेक्षा हो। अब म अर्को फरक प्रतिनिधि पनि भएँ, त्यसलाई चाहिँ त्यहाँको वडा अध्यक्षले बिजुली बाटो र चाहिँ भाडामा अनुमति पनि दिइसक्नु भएको छ। आफ्नो गाउँपालिकामा भइगरेको कुरालाई गलत भन्न सक्ने त्यति जिम्मा त लिनुपर्छ होला। होइन, मैले भनेको छु, हरेक ठाउँमा सार्वजनिक रूपमा भनेको छु, गलतलाई गलत भनेका पनि छौँ र हामीले राम्रो कामलाई प्रोत्साहित पनि गरेका छौँ। तपाईँमाथि लागिरहेको अर्को आरोप भनेको के हो भनेदेखि स्वरोजगार बनाउने भनेर भनिएको थियो। स्वरोजगार बनाउन सकिएको छैन, त्यसको त छेउटुप्पो पनि मिलेको छैन भन्ने किसिमका कुरा आएको छ। जनता मार्गलाई कालोपत्र गर्ने नभएदेखि ग्राभल गर्ने भन्ने कुराहरू आएको छ। त्यो के भयो? कृषिमा आत्मनिर्भर बनाउँछु भनेर भनिएको थियो, तर आत्मनिर्भरको कुरा सुनिएको छैन। अनि स्थानीय तह गठन भएपछि भ्रष्टाचार चाहिँ झनै बढेको भन्ने तथ्याङ्कहरू चाहिँ यति बेला अगाडि आइरहेको छ। यो चाहिँ आरोप हाम्रो भन्दा पनि तपाईँकै स्थानीय जनताको। हजुर, अब मैले चाहिँ कस्तो छ भने आत्मनिर्भर गर्ने कुरा यो एकैचोटि यो छुमन्तर हुने हिसाबबाट एकैचोटि आजको भोलि हुने कुरा होइन। 3 वर्ष बित्यो। 3 वर्षमा हामीले आधारभूत जग निर्माण गरेका छौँ। जस्तै बाटो निर्माण गर्ने प्रक्रिया एउटा जग निर्माण गर्ने हो। त्यो बाटो निर्माण गरिसके पछाडि स्थानीय उत्पादनहरू बजारसम्म लैजानका निम्ति एउटा आधार तय भएको छ। दोस्रो कुरा, हामीले चाहिँ त्यहाँका जनशक्तिहरूलाई बोर्डिङ जुन निजी विद्यालयहरूबाट मुक्त गरेर त्यहाँका सरकारी विद्यालयलाई प्रोत्साहित गर्ने कुरा। हिजो 20 जना भएको विद्यालयमा अहिले 50 जना विद्यालयभित्र बच्चाहरू हामी चाहिँ 1-5-1-3 का बच्चाहरू हामी पुऱ्याएका छौँ। हिजो 10 जना बच्चाहरू भएको ठाउँमा अहिले चाहिँ 70 जना पुऱ्याउन सफल भइराखेका छौँ। हामी हिजो बोर्डिङमा आकर्षित भएका चाहिँ त्यहाँका चाहिँ स्थानीय समुदायहरू अहिले सरकारीमा आकर्षित भइराख्नु शिक्षामा गइराखेका छौँ। हिजो तपाईँको रोजगारको हकमा के छ? होइन, हामीले भनिराखेका छौँ, हिजो कृषिमा हामी दुधलाई मिल्क होलिडेको स्थिति थियो, तर अहिले हामीले दुधमा आत्मनिर्भर मात्र नभइकन उत्पादनमा आधारित किसानहरूलाई चाहिँ प्रति लिटर 1 रुपियाँ र अब हामी 2.5 रुपियाँ दिन सक्ने हामी योजनाहरू पनि बनाइराखेका छौँ। र हामी 1 नम्बरमा जति पनि तरकारी किसानहरू हुनुहुन्छ
त्यहाँका चाहिँ बाख्रा किसानहरू हुनुहुन्छ, त्यहाँका चाहिँ मासुजन्य किसानहरू हुनुहुन्छ, उहाँलाई प्रोत्साहित गरेर उत्पादनमा आधारित विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यस हिसाबले पनि हामीले रोजगारमा उन्मुख बनाएका हौँ। तर हामी रोजगार दिएर र एउटा महत्त्वपूर्ण यहाँ मैले स्थानीय समुदायलाई राख्नुपर्ने कुरा, बन्दीपुर गाउँपालिकाभरिको मिनी एउटा औद्योगिक क्षेत्रको निर्माण गर्नका निम्ति हामी अगाडि बढाएका छौँ। त्यसका निम्ति प्रदेश सरकार, केन्द्र सरकार, जुन हाम्रो माननीयहरू हुनुहुन्छ, त्यो औद्योगिक क्षेत्रभित्र के कुरा अटाउँछ बन्दीपुरको? मैले यसमा हाम्रो माननीयहरू जुन कृष्ण कुमार श्रेष्ठ हुनुहुन्छ, अनि हरिबहादुर चुमान हुनुहुन्छ, भगवती न्यौपानेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लागिराख्नु भएको छ कि कसरी बन्दीपुरको समृद्धि यात्रामा लाग्ने भनेर अहिले 1 करोडको डिपिआरका निम्ति जुन साबिक अहिलेको बन्दीपुर एक साबिक हाँसी गुहाइएको भुँडाटार भन्ने ठाउँमा अहिले चाहिँ मिनी औद्योगिक क्षेत्र, त्यो भित्र भनेको स्थानीय लघु उद्योगहरू, कृषिजन्य उद्योगहरू, साना साना उद्योगहरू त्यो करिडोर क्षेत्रभित्र बनाएर उत्पादन गर्ने र पोखरा चिताउनुलाई चाहिँ एउटा बजार निर्माण गरेर अगाडि बढाउने प्रक्रिया अगाडि सुरु भएको छ। त्यस हिसाबले पनि हाम्रो दिशा चाहिँ जनतासँग स्वरोजगार उन्मुख बनाउने दिशामा अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। पर्यटकीय सम्भावना बोकेको बन्दीपुर, त्यसमा तात्विक भिन्नता ल्याउनको लागि, थप पर्यटन प्रोत्साहन गर्नको लागि भइरहेका कार्यहरू चाहिँ के छन्? हामीले केही निश्चित मापदण्डहरू बनाएका छौँ। जस्तो केबल कार निर्माण गर्ने प्रक्रिया अगाडि सुरु गरिरहेका छौँ, सम्पन्न गर्छौँ हामी कार्यकालभरि। साइकल लेनहरू बनाएर हामी सम्पन्न गर्छौँ। सिसाको भ्यू अहिले चाहिँ डिपिआर प्रक्रिया र अब छिटै टेन्डर जाने प्रक्रिया छ, त्यसलाई हामी सम्पन्न गर्छौँ। यो भ्यू टावर हैन, भ्यू टावर, त्यस्तै गरेर केबल कार, हरेक डाँडा देख्ने नहुने केबल कार पुर्याइहाल्नु पर्ने, यो कस्तो किसिमको चाहिँ विकासे मोडलमा हामी रहिरहेका छौँ भन्ने कुरा के होइन। त्यो बन्दीपुर अरूभन्दा अलिक फरक छ। बन्दीपुरभित्रै तपाईँको नेवार संस्कृति सम्पदा भएको मेन बजार छ, त्यसमा चाहिँ थानीमाई मन्दिर त्यहीँ छ, यता चाहिँ सिद्ध गुफा त्यहीँ छ, अब डुम्रे बजार त्यहीँ छ, यता चाहिँ सेती नदी त्यहीँ छ, यता मर्स्याङ्दी नदी त्यहीँ छ, विभिन्न फाँटहरू छ। त्यसलाई चाहिँ एउटा संयोजन गर्ने कोणबाट केबाट हुनसक्छ त भन्दाखेरि त्यो केबल कार र त्यहाँको चाहिँ बन्दीपुर बजारभरिको विभिन्न खालका चाहिँ पर्यटकीय खालका त्यसको चाहिँ कामहरूले एउटा सम्पन्न गर्न छ भन्ने कोणबाट अरूसँग तुलना गरेर होइन, बन्दीपुरको आफ्नै मौलिकतामा र त्यति मात्र नभइकन तपाईँको ठाउँ विशेषको चाहिँ आफ्नै किसिमको चाहिँ महत्त्व हुन्छ। तर पछिल्लो समय के देखिएको छ भने नि स्थानीय निकाय भइसकेपछि सामान्य एउटा टावरको नाममा चाहिँ धेरैभन्दा धेरै भ्रष्टाचार भइरहेको, त्यस्तै गरेर सामान्य एउटा वडा अध्यक्षको वडाको अध्यक्षले चढ्ने गाडीको नाममा धेरैभन्दा धेरै भ्रष्टाचार भइरहेको चाहिँ आम नेपाली सर्वसाधारणले महसुस गरिरहेका छ कि यसमा मैले अलिकति प्रश्न खोज्न खोजेको, जस्तो मानिलियो म वडा अध्यक्ष भइसके पछाडि मैले पाउने मोटरसाइकल पनि गाउँपालिकालाई लगेर कर्मचारीलाई हुनसक्छ भनेर छोडेर आएको छु। त्यस हिसाबले पनि हाम्रा अरू वडा अध्यक्षहरूले पनि त्यो आवश्यकताको हिसाबले त जुन कि धरमपानी 30% भूगोल लिएर ओढेर बसेको छ, त्यस्तो ठाउँहरूमा मोटरसाइकलको आवश्यकता छ। विभिन्न वडा अध्यक्षहरूलाई चाहिँ मोटरसाइकल आवश्यकता छ, आवश्यकताको हिसाबले लिनुभएको छ, जायज छ। तर कुनै पनि वडा अध्यक्षहरूले त्यो अहिलेसम्मको मेरो जानकारीमा कुनै पनि वडा अध्यक्षले त्यो जायज नाजायज काम गर्नुभएको छैन। गाउँपालिकामा पनि अहिले उपाध्यक्षले पनि त्यो पुरानो गाडी चढिराख्नु भएको छ, त्यो गाडी किनेको छैन। गाउँपालिकाको अध्यक्षलाई अति आवश्यकताको हिसाबले सानो गाडी लिएका छौँ। यसो हेर्दाखेरि हाम्रो चाहिँ अन्य पालिकाको जुन आरोपहरू छ, हामीले आवश्यकता पिकअप लिएका छौँ, त्यो हिसाबले पनि यसो हेर्दाखेरि अन्य पालिकाको प्रतिनिधिहरू भन्दा हामी चाहिँ अगाडि छौँ कि यो दुरुपयोग गर्ने कोणबाट पनि। र हामी निश्चित मापदण्ड बनाएर त्यसको चाहिँ भइपरि आउने खर्चहरूलाई पनि एउटा कार्यविधि बनाएर यसलाई चाहिँ बाँधेका छौँ। त्यस हिसाबले पनि भ्रष्टाचार भएको छैन। तर समस्या के छ भने स्थानीय तहको समस्या मैले नीतिगत समस्याहरू देखेको छु। किनभने जनप्रतिनिधि र कर्मचारीहरूको एउटा तालमेल नमिलाउनुको कारण पनि एउटा माथिदेखिको तलको नीतिगत समस्याहरू छ, नीतिगत भ्रष्टाचारहरू छ। त्यसलाई केन्द्र सरकार प्रदेश सरकारले एउटा कार्ययोजना बनाएर कार्यविधि बनाएर टुङ्गाउन जरुरी छ। मानिलिउँ विभिन्न खालको गाउँपालिकामा भएका विभिन्न खालका योजनाहरू बनाउँदाखेरि डिपिआर बनाउने कुरा छ, विभिन्न खालका योजनाहरू बनाउनु पर्ने कुरा छ। समग्र यो चाहिँ प्रदेश र केन्द्रले बनाइदिनु जरुरी छ। यो भित्र कर्मचारीहरूबाट पनि केही चलखेल गर्ने खालका विभिन्न खालका संस्थाहरूबाट चलखेल गर्ने कुरा यो समस्या छ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा, जुन अहिले तपाईँले भ्रष्टाचारको कुरा गर्नुभएको छ, त्यो भ्रष्टाचार गर्ने कुरामा हामीले क्रियाशीलता र सक्रियता महत्त्वपूर्ण कुरा छ। मानिलिउँ कुनै ठाउँमा 5 लाखको उपभोक्ता समिति गठन गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ एउटा ज्ञान दिने कुरा, सिप सिकाउने कुरा कसरी हुन्छ त्यसलाई चाहिँ 100% काम गराउने कुरामा चाहिँ हाम्रो राज्य चुकेको छ। किनभने हामी चाहिँ यो राजनीतिक कोणबाट काहीँ न काहीँ समालोचना भएको हो कि भन्ने कोणबाट हामीले महसुस गरेका छौँ। तपाईँलाई लाग्छ नेपालको
त्यस्ता ठाउँ कमै छ कि हाम्रो बन्दीपुर एक नम्बर वडामा स्थानीय समुदायहरूले 10% अग्रिम पैसा जम्मा गरेर योजनाहरू 110% काम गरेको वडाहरू छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि बन्दीपुर गाउँपालिकाको नमुनाको रूपमा यसलाई पनि त्यही गरौँ, एउटा नमुना गाउँपालिकाको रूपमा चाहिँ तपाईँको अगाडि बढ्नु। गाउँपालिका तर अगाडि आउँछ समस्या र जस्तो भ्रष्टाचारको कुरा असाध्यै के लागिरहेको छ भने के छ अब निर्वाचन हामीले महसुस गरेको कुरा हामीले मात्र यो पुँजीवादी अर्थव्यवस्थासँग आएको यो भ्रष्टाचारको कुरा छ, यो सँगसँगै आउँदो रहेछ। हामी समाजवादी कार्यव्यवस्था अनुसार अर्थव्यवस्था अगाडि बढाउन खोजिराखेका छौँ, तर भइदियो के त भन्दा अहिले पनि पुँजीवादी अर्थव्यवस्थाको बिचको समस्याको कारणले भ्रष्टाचारलाई एउटा न्यूनीकरण गर्ने दिशामा हामी लागेका छौँ, तर यसको अन्त्य हुने सम्भावना मैले देख्दिनँ। मानिलिउँ अब यो आक्षेप चाहिँ कम्युनिस्टहरूलाई नै लाग्छ, किनभनेदेखि चाहिँ यो भ्रष्टाचार अरूले भन्दा पनि बढी चाहिँ कम्युनिस्टहरूले नै चाहिँ गर्दो रहेछन् भन्ने किसिमको चाहिँ एउटा एकदम गलत हो। आम सर्वसाधारणमा चाहिँ त्यो किसिमको यो गलत एउटा हो। mindset किन हो तयार नि भइसकेको नेपालमा छ। कांग्रेसले यत्रो वर्ष शासन व्यवस्था गरेको थियो नि त, तर अब आरोप प्रत्यारोपतिर चाहिँ होइन, नजाउँ, होइन, होइन? अब मानिलिउँ, किनभने मैले एउटा मात्र पुँजीवादीबाट आएको हामीले होइन, चाहिँ गर्न होइन, खोजेको एउटा तर मात्र भएन उदाहरण मात्र भन्ने दिन किसिमका चाहन्छु। चाहिँ बन्दीपुरको थुप्रै एक उदाहरण नम्बर चाहिँ वडामा सुनिसकेका छन् होइन, नेपाली त्यो जनताले। गलत हो। बन्दीपुर एक नम्बर वडामा हामी निर्वाचित हुनुभन्दा अगाडि हामी 2 लाख 3 लाख 5 लाखका योजनाहरू पर्ने सम्भावनै थिएन, तर अहिले हामी जनताका बिचमा गएर ती योजनालाई सम्पन्न गर्न महत्त्वपूर्ण कुरा त के हो त भन्दा हामी जुन प्रतिनिधि वडा सदस्यहरू छौँ उहाँहरूलाई चाहिँ पारदर्शी कोणबाट र टोल विकास संस्थाहरूको चाहिँ सक्रियतामा र अन्य राजनीतिक पार्टीहरूको सहभागितामा कामहरू गरेका छौँ। तर त्यति गर्दा गर्दै पनि हामी 18 घण्टा काम गर्दै पनि जनताको प्रत्यक्ष निगरानी गर्दै पनि भ्रष्टाचार भएको छ, त्यो हामीले महसुस गरेका छौँ। किन रोक्न सकिएन भ्रष्टाचार? त्यसलाई त्यही एकैचोटि- पुँजीवादी कारणले पहिलादेखि नै चलिआएको भएर चाहिँ हामीले चाहिँ तुरुन्तै यो हाम्रो मानसिकता deconstruct गर्न सकेनौँ। म पनि एउटा बाख्रा चलाएर आएकै गोठालो हो। धेरै जस्तो स्थानीय तहका प्रतिनिधिहरू कृषि कर्मबाट आएका छन्। मानिलिउँ एउटा आफ्नो क्षमता अनुसार जस्तो गोठालो जाँदाखेरि पनि आफ्नो गाईले रोपो खाओस् भन्ने मानसिकता छ हाम्रो। गाउँका हरेक प्रतिनिधिहरूले के छ भने केही न केही आफ्नो मान्छे गएपछि त्यहाँ केही भनसुन गर्न पर्ने, आफ्नो उपभोक्ता समितिको मान्छे आफ्नो मान्छेलाई ठेकापट्टा दिनुपर्ने, आफ्नो चाहिँ वडा सदस्य छ भने आफ्नो मान्छेलाई दिनुपर्ने, त्यो उहाँहरूको इच्छा छैन। तर परिस्थिति निर्माण हुँदै गर्दाखेरि आफ्नो डोजरलाई दिनुपर्ने, आफ्नो मान्छेलाई दिनुपर्ने, आफ्नो ठेकापट्टा आफ्नो नजिकको मान्छेलाई दिनुपर्ने, नदिँदा अब यो कुराबाट कहिले माथि उठ्ने त यस्ता प्रक्रिया लाग्छ। यो एउटा निश्चित एउटा चाहिँ समग्र राजनीतिक प्रणालीको एउटा चाहिँ दुष्परिणाम हो भन्छु मैले। हुन्छ पोखरेल सर, हजुर यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो समयमा चाहिँ स्थानीय तहमा भइगरेका गतिविधिहरू, त्यस्तै गरेर चाहिँ भ्रष्टाचारका मुद्दाहरू लगायतका विषयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मैले पनि केही विषय यहाँ उजागर गर्ने मौका दिनुभएको छ, यसप्रति हजुरलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।